प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को नेपाली विषयको पाठ्यक्रममा आधारित पाठ 2 गाउँको माया शीर्षकको कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र गाउँको माया कथाका लेखक हुन् इस्माली। इस्माली हो उनको उपनाम हो र यिनको वास्तविक नाम, लेखकको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय रहेको छ र उनले विभिन्न कथा उपन्यासहरू लेखेका छन् र उनको बालकथाका सन्दर्भमा महेश पौडेलको नामले उनी चिनिन्छन्। उनको जन्म 2012 सालमा महोत्तरी जिल्लाको औरही भन्ने ठाउँमा भएको हो र उनी अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत सानोठेमी क्याम्पसमा प्राध्यापनरत छन्। उनी यद्यपि गणित विषयका प्राध्यापक हुन्, तथापि उनले नेपाली साहित्यमा विशेष योगदान दिएका छन्। र आज हामीले चर्चा गर्दै गर्न लागेको जुन गाउँको माया कथा छ, यो गाउँको माया कथा पनि सम्भवतः उनी आफै जन्मेको हुर्केको महोत्तरी जिल्लाको औरही गाउँकै परिवेशमा लेखिएको हुनुपर्छ। र यस कथामा मुख्यतया 2वटा पात्रहरू छन्। यहाँ देखिएका संवादमा आएका पात्रहरूमध्ये एउटा कृष्ण छ, जो यहाँ हलो जोतिरहेको र यता कुरा गरिरहेको यो जुन कथाको पहिलो जुन पेजमा 12 नम्बर पेजमा जुन यहाँ चित्र दिएको छ, यो झोला बोकिरहेको पात्र कृष्ण हो भने हलो जोतिरहेको पात्र परीक्षण हो। र यसमा अरू पात्रहरू पनि सूच्य रूपमा आएका छन्, जसमा बुधना छन्, रामदरस, बखतबहादुर, कान्छो, भाइ, आमा, बा, घर, छिमेक, ढोल र गाउँ, सुल्ताना, डाकुको नौटङ्की, महावीरको झण्डा मेला, हाट बजार आदि यसमा आएका पात्र र परिवेशहरू यसमा रहेका छन्। र जुन कृष्ण, सम्भवतः कृष्ण भनेकै यहाँनिर लेखक इस्माली हुन सक्छन् कृष्णको रूपमा। र उनले गाउँमा जुन उनकै साथी परीक्षणको रूपमा रहेका, गाउँ नछोडिकन छोड्न नसकेका, छोड्ने परिस्थिति नमिलेका परीक्षण जो गाउँकै गाउँमा रहे, उनले त्यहाँ गाउँ छोडेर जो हाम्रो घर वरिपरि रहेका हाम्रा कतिपय गाउँ, आफ्नै गाउँलाई पनि यो लिन सक्छौँ, जो गाउँ छोडेर सहरतिर गए पढ्नको लागि, उनीहरूले उन्नति गर्दै गए। जो गाउँ छोडेनन्, जो गाउँमै रहे बाध्यता र विवशताले, उनीहरू जस्तोको तस्तै आफ्नो पुर्खेली पेसा सम्हालेर बस्न विवश छन्। यो एउटा औरही महोत्तरी जिल्लाको गाउँको कथा मात्रै होइन, त्यो तराईको परिवेशको कथा मात्रै होइन। हामीले हिमाल, पहाड, तराई र मेची, महाकालीका सम्पूर्ण गाउँमा रहेका परिवेशलाई यो कथाको रूपमा हामीले बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि यो कथा पढिसकेपछि यसलाई आफ्नो गाउँमा रहेका कृष्ण को छन् र परीक्षण को छन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। र यस कथामा विशेष गरेर यसको कथाको सारांशको रूपमा हेर्दा कृष्ण र परीक्षण बाल्यकालका साथीहरू हुन्। उनका अरू पनि साथीहरू छन् र अत्यन्त मिल्ने साथी मध्ये यी 2टा देखिएका छन् र लेखकले यी 2टालाई यहाँनिर प्रस्तुत गरेका छन्। कृष्ण जो सानोमा गाउँमै जन्मियो, हुर्कियो, पढ्यो र उच्च शिक्षाको लागि गाउँ छोडेर सहरतिर गयो। ऊ 2 वर्षपछि गाउँ फर्कँदैछ। गाउँ फर्कँदै गर्दा उसले त्यो 2 वर्षको अवधिमा बिचमा पनि उसले गाउँ फर्कनको लागि धेरै प्रयास गरिरह्यो, तर बिचबिचमा धेरै अल्झनहरू आए, समस्याहरू आए, ऊ गाउँतिर फर्कन सकेन। र गाउँ फर्कँदै गर्दा उसले आफ्ना साथीहरूको यसमा चर्चा गरेको छ, उसले सम्झेको छ कृष्णले। र गाउँमा बस्न नपाउनुको पीडाबोध उसले यसमा प्रस्तुत गरेको छ।
उसले अस्ति भर्खरै गाउँबाट आफ्नो भाइले चिठी लेखेको थियो, चिठी आएको थियो र चिठीमा उसले रबिन हुडको नाटकको रिहर्सल चलेको छ, पूर्वाभ्यास चलिरहेको छ भन्ने बारेमा चिठीमा अवगत गराएको थियो। त्यो चिठीमा अवगत गराएको त्यो कुराले गर्दा ऊ बाटोमा आउँदै गर्दा चिठी पढेर आफू खुसी भएको र जीवनमा उसले आफ्नो पहिलो जीवनबोध गरेको थियो। हाम्रो गाउँमा पनि साँच्चैकै मान्छेहरू रहेछन्, हाम्रो गाउँमा पनि साँच्चैकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्न सक्छन् र पढ्न सक्छन् भनेर उसले यसमा यो चर्चा यो सन्दर्भमा ल्याएको थियो। र जस्तो हाम्रो गाउँमा पनि साँच्चैकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। वास्तविक रूपमा गाउँमा मान्छे त सबै थिए, बाँचेकै थिए, सास फेरेकै थिए, तर उनीहरू मध्येमा जसले जीवनलाई बुझे, जीवन के हो, जीवन मनुष्य जीवनको चेतना जगाउन सक्ने एउटा चेतनशील प्राणीको कारणले गर्दा गाउँमा पनि यसरी चाहिँ नाटकहरू मञ्चन गरेर गाउँमा पिछडिएका अशिक्षित समाजलाई शिक्षाको ज्योति, चेतनाको ज्योति बाल्नको लागि प्रयास गरिरहेका रहेछन् भन्ने उसलाई लाग्यो। र हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ, यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म बदना परिछन् र बखत बहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। बाँच्नु भनेको सास फेर्नु मात्रै होइन, जीवनमा आफूले गर्नुपर्ने योगदान जो गाउँमा रहेर पनि तिनीहरूले गरिरहेका छन् भनेर उसलाई लागेर ऊ अत्यन्त खुसी भएको थियो। र चिठी पठाएर उसले भाइलाई लेखाएर पठाएको थियो कि किशन भाइ, तिमीहरू त लेखपढ गरेर ठुलो मान्छे भयो। परीक्षणले यसरी पठाएको थियो, आफूले लेख्न सक्दैन थियो, तैपनि उसलाई यसरी भनेको थियो, ठुलो मान्छे भयो, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ, कतै तिमी पनि गाउँमा बसेर आऊ त, हामी जस्ता गवारले पनि दुई चार कुरा जान्ने मौका पाउने थियौँ। ऊ परीक्षणको गुनासो थियो चिठीमा। उसले चिठीमा सोझो हिसाबले भनेको भए तापनि कृष्णलाई त्यो एक प्रकारको व्यङ्ग्य गरेको जस्तो लाग्यो। मलाई ठुलो मान्छे बनाएर परीक्षणले ममाथि व्यङ्ग्य कस्तै छ भन्ने उसलाई कृष्णलाई लाग्यो। परीक्षणको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध पनि कृष्णले आत्मसात गर्यो। यो बाटामा आउँदै गर्दा उसले अनुभव गरेको कुरा हो। ऊ गाउँको नजिक आइपुग्दा चैत बतासको उन्मुक्त भई यो छारो जुन चाहिँ धुलो उडिरहेको थियो, कसिङ्गर उडिरहेको थियो, छारो भनेको कसिङ्गर उडिरहेको थियो, घाम चर्कँदै थियो र कृष्ण गाउँ पुग्ने लालसामा एकोले एक सुरमा तर्कनाहरू विचरँदै थियो। त्यही बेला उसको कानमा झट्ट पर्यो कि जयरामजी कि किशन भाइ भनेर उसले परीक्षणले यो बोलाएको चाहिँ त्यो कुरा उसको कानमा पर्यो। सुनेर ऊ झस्क्यो, कताबाट यो परिचित स्वर आयो, परीक्षण हो कि बुदना हो कि रामदरस हो कि, सो उसले खुट्याउन सकेन। र उसले कतै यतै हलो जोतिरहेको होला, घाँस काटिरहेको होला, घाँस खुर्किरहेको होला, चैतको चाहिँ मसिनो घाँस भन्ने उसलाई लाग्यो। नभन्दै सिमलको आडबाट हो, सिमलको रुखको आडबाट हो परीक्षण टुप्लोको देखा पर्यो। जोत्ता जोत्तैको हलगोरु हड्याएर खसाङमा ऊ कृष्ण भएतिरै आयो। उसले आउँ बसौँ सियालमा छायामा बसौँ भनेर उसले अनुरोध गर्यो। तिमी घाममा धापिएर आएका छौ, सरको घाममा पसिना भएर आएका छौ, यति बेला किन यति दिनमा आयो, कुनै चिठी पत्र नपाइरहेको भनेर उसले 81 धेरै प्रश्नहरू कृष्णको सामु प्रस्तुत गर्यो। र उसले सम्झँदै गयो कृष्णले आफ्नो परीक्षणको बारेमा भेट भइसकेपछि उसले मनमा यी कुराहरू खेलायो। वास्तविक रूपमा हामी त्यो जमानाका थियौँ जुन बेला हामी लगौटिया यार थियौँ, साथी थियौँ, अत्यन्त मिल्ने साथी थियौँ, गाई चराउने गर्थ्यौँ, सिजनमा बदाम खान्थ्यौँ, मकै चोरेर ओराहा भनेको मकै गहुँ र चनाको जुन चाहिँ पोलेर खानेलाई ओराहा भनिन्छ, त्यो ओराहा खान्थ्यौँ, गीत पनि गाउँथ्यौँ। र गीत गाउने क्रममा गाई चरावाहा टुवा टापर, भैँस चरावा चोर, बकरी चरावाहा छिनर छाँर ताके चारे ओर, यस्ता खालका चाहिँ गीतहरू गाउने गर्थ्यौँ भनेर उसले सम्झ्यौ। र गाई चरावाहा भनेको गाई चराउने मान्छे, टुवार टापर भनेको चाहिँ टुहुरो जस्तो हुन्छ, अलि चलाक हुँदैन गाई चराउने मान्छे। भैँस चरावाहा चोर भनेको भैँसी चराउने मान्छे अलि चोर किसिमको, चोरसँग दाँच्न सक्ने खालको अलि चलाक हुन्छ। बकरी चरावाहा छिनर छाँर ताके चारे हो, बकरी भनेको बाख्रो चराउने मान्छे अत्यन्त उच्छृङ्खल हुन्छ र पल्याक पुलक यताउता हेर्छ।
उसले ताके चारेको भनेको चारैतिर उसले हेर्छ, अर्थात् चलाक हुन्छ। अर्थात् गाई चराउने भन्दा भैँसी चराउने चलाक हुन्छ र भैँसी चराउने भन्दा बाख्रो चराउने मान्छे अत्यन्त चलाक हुनुपर्छ भन्ने यो गीतको चाहिँ आशय हो। त्यस्तो गीतहरू गाउने र गाई चराउने, ओराहा खाने ती दिनहरू छुटिसके। त्यो चाहिँ अहिले उसको छोराले गरिरहेको होला। परीक्षण पनि पहिला परीक्षणको छोराले बाउको बेडो थामिरहेको होला, किनकि बाउले जे गर्यो, बाउले हजुरबाले जे गरे त्यो कुराहरू चाहिँ क्रमिक रूपमा गाउँमा बसिसकेपछि त्यो बेडो थाम्दै जानु पर्ने बाध्यता पनि रहन्छ। र अलि उमेर भएपछि त्यो हली पनि बस्ला। उसले परीक्षण पनि त्यस्तै गरेको थियो, पहिला गोठालो लागेको थियो, पछि चाहिँ 6-7 वर्षको उमेरदेखि 14-15 वर्ष भएपछि ऊ हली बनी कमाउन लाग्यो। बनी भनेको चाहिँ ज्याला मजदुर गरेर जुन पाइने पारिश्रमिक हो, त्यो ज्यालादारी काम गर्न थाल्यो र पछि हली बस्न थाल्यो ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँदैछ र पछि छोराले पनि त्यही काम सिकाउला। यही रीतिले अनन्त परीक्षणहरू, बलिया पाखुरीहरू क्रमशः हस्तान्तरण हुँदै रह्यो। त्यो अरू काम गर्न सकेनन्, गाउँमा त्यही खेती किसानकै क्रममा त्यसरी चाहिँ उनीहरूको हस्तान्तरण हुँदै गयो। र काला अक्षर भैँसी बराबर थिए उसको लागि, कृष्णको लागि पनि। तर टोलका मानिसहरूले आएर उसका कृष्णका आमा बुवालाई, कृष्ण चलाक छ, कुरो चाँडो टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ भनेर कृष्णका बाउ आमालाई होटुटी जगाइदिए, प्रेरणा जगाइदिए। त्यसपछि कृष्णले आफू कालो काठको पाटी बोकेर स्कुल गएको, परीक्षण र उसको बिचमा दूरी बढ्न थालेको, अन्तराल भनेको दूरी बढ्न थाल्यो। र यसरी दूरी बढ्न थाल्यो र उनीहरू तर्की हेर्न, परीक्षण तर्की हिँड्न पनि बाध्य भयो, किनकि ऊ पढे लेखेको, ऊ नपढेको। धेरै समयपछि उसले त्यो कुरा बुझ्नलाई कृष्णलाई समय लाग्यो र उसले पहिलोपटक अनुभव गर्यो कि परीक्षणसँग अन्तराल कहिले पनि पढ्नु हुँदैन। त्यो गल्ती मैले गरिरहेको छु भन्ने कृष्णलाई लाग्यो र यसपछि परीक्षण लगायतका अन्य दौतरीहरूसँग, बाल दौतरीहरूसँग उसले फेरि सम्बन्ध कायम गर्ने प्रयास गर्यो। र सधैँ विद्यालय जाँदा त उसले त्यो सम्भव भएन, तर जुन बेला विद्यालयको छुट्टी हुन्थ्यो त्यो बेला उसले कहिलेकाहीँ ओराहा खाने, कहिले गिर खेल्ने। गिर भनेको यो कपडाहरूको, पुराना कपडाहरूको गोलो पारेर सिलाएर बनाइएको जुन भकुण्डो आकारको हुन्छ, त्यसलाई गिर भनिन्छ। त्यो गिर खेल्ने र कपर्ती खेल्ने, यस्तै न्युमा उनीहरूसँग कृष्ण मिसिन थाल्यो। र यसरी मिसिएर अगाडि बढ्दै जान थाल्यो र सिमलको फेदमा झोला बिसाएर उसले खोइ काटेर आफूले चाहिँ अनुहारको पसिना पुछ्न थालेको। र उसले परीक्षणले पानीलाई, तिमी घाममा धापिँदै आएका छौ, त्यस कारणले पानी पिउँछौ भनेर उसले परीक्षणले प्रश्न गर्यो। र कृष्णले यहाँ कहाँ पानी पाइन्छ भन्ने प्रश्न गर्यो। र त्यो यहाँको के कुरा गर्छौ, शरबत बिर्साउने खालको यहाँको अत्यन्त मिठो पानी छ भन्दै दगुर्दै गएर खोलाको नजिकमै, खोलाको आलीमा, खोला भनेको खेतको गराको जुन आलीमा रहेको लोटा टिपेर, लोटा भनेको अम्खरा टिपेर खोलामा गयो। खोलो अचेल फेरि गाउँतिर सोझिएको छ। यो खोलाले पनि गाउँलाई धुरुक्क रुवायो। त्यो खोलामा गइसकेपछि कृष्णले कुराहरू सोच्यो। खोलाले रुवाएको मात्रै छैन, त्यसले गाउँलाई पालेको पनि छ, त्यसले सिँचाइ गर्न दिएको छ, हराभरा बनाएको छ परिवेशलाई। आकाशको पानीमा भर पर्नु पर्दैन, कुनै नहरहरू लगाउनु पर्दैन। खोलाले त्यो सिँचाइ गर्न चाहिँ त्यो प्रेरित गरेको हुनाले गाउँलाई पालेको पनि छ। विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको उसले सम्झ्यो। कहिले ओराहा खाने न्युमा र कहिले गाई भैँसी चराउने न्युमा यो खोलाकै डिलमा हाम्रो बाल्यकाल हुर्क्यो। गाईको पुछार समातेर हामीहरू तर्ने गर्थ्यौँ र कोही मान्छे किनारमा रहे भने तिनीहरूलाई 3-4 जना भएर हामीले एकअर्काको हात समातेर पारी किनारमा पुर्याइदिन्थ्यौँ। यो कुरा उसले सम्झ्यो कृष्णले। र उसले परीक्षणले भन्यो, यहीँनिर कुवा छ, गई सालको वर्षामा मूल फुटेको, एकदम चिसो छ र मिठो पानी छ र पानी लिएर आइसक्यो। आजकल गाउँमा 3वटा पार्टी भयो भनेर कृष्णलाई परीक्षणले सुनायो। गाउँ एक ढिक्का थियो, एक मत थियो कुनै पनि काम गर्ने सन्दर्भमा। र अहिले के भइदियो भने गाउँमा एक आपसमा गाउँको जुन चाहिँ एकतालाई टुटाएर त्यहाँनिर चाहिँ राजनीति गर्ने
व्यक्तिहरू बढ्दै जान थाले। पानी पिउँदै गर्दा उसले उदास र आर्ध भनेको अत्यन्त पौलिएको कमल नरम स्वरमा उसको कानमा गुन्ज्यो। उसले जसरी अँध्यारो मुखमा बिना भूमिका मलाई यो खबर सुनायो, त्यो भन्दा बित्तिकै ऊ अत्यन्त स्तब्ध भयो। कृष्ण गाउँमा सायद अब अङ्ग्रेजहरूको रुख सर्दैछ, डिभाइड एन्ड रुल उसले सम्झ्यो। परीक्षणहरू भाँचिँदैछन्। यो अत्यन्त संवेदनशीलपूर्वक यो कुराहरू सोचिरहेको छ। डिभाइड एन्ड रुल भनेको चाहिँ फुटाउ र शासन गर भन्ने यो चाहिँ नीति चाहिँ गाउँमा ठुलाबडाहरूले, समाजका ठालुहरूले त्यहाँनिर चाहिँ यो गर्दैछन् र लागू गर्दैछन् र परीक्षणहरू भाँचिँदैछन्, टुक्रिँदैछन्, एकताहरू टुक्रिँदैछ। र परीक्षणहरू जस्तै सबको गाउँ चेतना गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन्। तमाम परीक्षणहरू नै रहन्। परीक्षणबाट कृष्ण जस्तो चेतनाले युक्त भएका श्रेणीमा नपुगुन् भन्ने गाउँका ठुलाठाहरू लागिरहेको छ। र उनीहरू कृतदास भनेको किनिएका दास रूपी जुन हलीको ठाला नै रहिरहन्, मालिकहरूकै कृपापात्र भइरहेर हुन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छाडेर गएका थिए। यो खालको होस् भन्ने खालको ती ठुला ठालुको सोच छ भन्ने कुरा कृष्णले सोच्यो र मनमा नै सोचिरहेको थियो। त्यसपछि उसले कृष्णले भन्यो कि यो तेस्रो पार्टी कहाँबाट कसरी आयो भनेर कृष्णले प्रति प्रश्न गर्यो। र यो 2-3 वर्ष गाउँमा धेरै उथल पथल भयो। तिमी 2-3 वर्षपछि 2 वर्षपछि गाउँ फर्कँदैछौ। गए सालको रोपाइँको बेलामा उनीहरूले चाहिँ 4 किलो यो बनी भनेको पारिश्रमिकमा पाउने कुरालाई लिएर हडताल गरेका थिए परीक्षण लगायतका किसानहरूले। सुरुमा त सबैले राम्रै साथ दिए, पछि गएर 3 दिनसम्म काम ठप्प पनि भयो। र त्यसै बिचमा परीक्षणहरूले फेकन र शनिचर नाम गरेका 2 जना व्यक्तिहरूलाई त्यो हडतालको नेतृत्व गर्ने अगुवाको रूपमा उनीहरूले तिनीहरूलाई सुम्पिएका थिए प्रतिनिधिको रूपमा। पछि उनीहरूले धोका दिए र धनीहरूसँग उनीहरू मिले। 4 मन धान दिन्छु भनेका थिए तिनीहरूलाई, त्यसरी उनीहरू मिलेका थिए। त्यही लोभमा उनीहरूले हडताललाई बिचमै बिचकाइदिए, भाँडिदिए। पछि त्यही कुराले लिएर हामीले तिनीहरूसँग परीक्षणहरूले तिनीहरूसँग केरकार गरी झगडा फसाद पनि भयो र उनीहरूसँग आफ्नो पार्टीबाट उनीहरू त्यस्ता फेकन र शनिचर जस्ता धोकेबाजहरूलाई हटाइदिए। पछि मालिकहरूले फेकन र शनिचरलाई 4 मन दिने भनेको कुरा पछि 1 मन धान दिएर चित्त बुझाउनु पर्यो त्यतिमा। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसे। फेकन र शनिचर जस्ता व्यक्तिहरू हडताल पनि बिचकाए, भाँडिदिए। न उनीहरूको चाहिँ ज्यालाको भाव बढ्यो, न उनीहरूको एकता कायम गराउन सक्यो। र वरपर रहेका सिमलका फुलहरू, राता फुलहरू त्यो सायद गोरुलाई खुवाउनलाई उसले परीक्षणले समेलिरहेको थियो। र उसले ठान्यो परीक्षणले हुन त यो एक किसिमको राम्रै पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन्। धोका दिनेहरू चाहिँ कुचाले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो भने जस्तै उनीहरू आफै किनारा लागि भन्ने यो परीक्षणलाई लाग्यो। त्यही कुराको खुसी छ, हिम्मत छ। अनि किन हारिन्थ्यो र 1 साल गयो, 1 साल बिग्रे पनि अर्को साल आउला। अब यहाँ जब रण उतर गई रणपेतु पछि हट्न क्यों। जब कुनै रण भनेको युद्धमा उत्रिहालियो भने पछाडि किन हट्ने। तर एउटा कुरा दुःखको छ भाइ भन्दै परीक्षणले उसलाई भन्दैछ कृष्णलाई, तिमी पनि गाउँमा थियौ भने कम्तीमा पनि हामीलाई आड भरोसा मिल्थ्यो। तिम्रो चेतना बालेको व्यक्ति, शिक्षित व्यक्तिले गर्दा हामीलाई बल पनि मिल्थ्यो, आत्मबल मिल्थ्यो। हामी पनि मूर्ख र गम्भार हुने थिएनौँ, केही हामी अगाडि बढ्ने थियौँ तिम्रो चेतनाले। तिमी लेखपढ गरेका मान्छेले तिमीले तिमी हाम्रो लागि अभिमान हौ, गाउँको एउटा इज्जत हौ। तर तिमी परदेशी भइदिँदा गाउँका मालिकहरूको एकलौटी रजाइ यहाँ परिरहेको छ भनेर उसले परीक्षणले गुनासो सुनायो। र परीक्षणको कुरा सुनेर कृष्ण अत्यन्त मर्माहत भयो। भनेको भित्रै उसलाई मर्ममा भित्र चाहिँ मनमा अत्यन्त दुःख पर्यो। परीक्षण लज्जित उसले भन्दैछ परीक्षणलाई, तिमीले यसो भनेर मलाई किन लज्जित पार्छौ। गाउँ तिमीहरूकै हो, आखिर तिमीहरू बसेका छौ, म त 2 दिनको पाहुना हौ। तिमीहरूले नै हँसिया, खुर्पी, कोदालो र पाखुरीको बलले गर्दा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेको तिमीहरू नै हौ।
तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ, स्वाभिमानी भएको छ। तिम्रो पाखुरेले यो खोलाको धारलाई त फर्काउन सक्ने सामर्थ्य राख्छ भने गाउँको इज्जत नबचाउने तिमीहरूले कुरै भएन। म 2 दिनको पाहुना मात्रै हुँ, कृष्णले यो भन्दैछ। र कृष्णसँग फेरि परिछनले भन्दैछ, तिमीलाई कुरामा जित्न सकिँदैन किनकि तिमी पढे लेखेका मान्छे हौ। उसले भन्दैछ, महावीरको झन्डाको मेलामा हामी नाटक खेल्छौँ, गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ, अहिले भोकाएका पनि होला, भरे फेरि भेटौँला भनेर ऊ परिछनले यो कुरा गर्यो। यसपछि परिछनसँग कृष्ण छुट्यो, भरे भनेको बेलुका भेट्ने बाचामा। र कृष्णको मानसपटलमा मनमा परिछनका स्वरहरू मडारिँदै गए। गाउँका घटनाहरू राखेर एउटा खुब नाटक राम्रो लेखिदेऊ भन्ने त्यही कुरा उसको कानमा गुन्जिरह्यो। यद्यपि कृष्णले आफूलाई नाटक लेख्न जान्दिन भन्ने उसलाई लाग्यो। त्यही धुनमा कसरी नाटक लेखौँ, कहाँबाट थालौँ भन्ने उसलाई लाग्यो। गाउँमा टेक्न नपाउँदै परिछनले ममाथि गम्भीर र गहन जिम्मेवारी सुम्पियो भनेर कृष्णले यो गहन जिम्मेवारी बोध गरेको अनुभूति भयो उसलाई। धेरै पर पुगिसक्दा पनि कृष्णले परिछनको स्वर सुन्दै थियो। गोला फुर्ती चाहिँ चाल बढाकी। अब त्यहाँ उसले हलो जोतिरहेको थियो। गोला भनेको भनेको चाहिँ यो गोरुलाई सम्बोधन गरेको। गोला भनेको चाहिँ यो हलमा जुन नारिएको, जुवामा नारिएको जुन चाहिँ गोरुलाई चाहिँ हलमा नारिएको गोरुलाई गोला भनिन्छ। त्यो गोरुलाई सम्बोधन गरेर फुर्ती चाहिँ चाल बढाकी, छिटो छिटो हिँड भनेर गोरुलाई, जोतिरहेका गोरुलाई सम्बोधन गरिरहेको आवाज कृष्णको कानमा गुन्जियो। र यसरी यो कथा अन्त भएको छ। र यो कथा सामान्यतया हाम्रा गाउँमा वरिपरि हामी जन्मिएका हुर्केका गाउँको वरिपरि केही परिवेशका कथाहरूमा लाई पनि हामीले यो स्वरूप दिन सक्छौँ। र हाम्रो गाउँमा को चाहिँ कृष्ण छन्, को परिछन छन्, हामीले चिन्न सकौँ। विद्यार्थी भाइ बहिनीहरूले यो आफ्नो गाउँमा पनि चिन्ने प्रयत्न गर्नु। र यो किताबको चाहिँ एउटा औरही गाउँको महोत्तरी तराई जिल्लाको एउटा परिवेश मात्रै हो। तर यसमा आफ्नो गाउँको भाइ बहिनीहरूले यो कथा चाहिँ बुझ्न सक्यो र गाउँका कृष्ण जस्तै आफ्नो गाउँका शिक्षित व्यक्तिलाई जो गाउँ छोडेर सहर गएका छन् र फर्किएका छन्, र जो गाउँ छोड्न नसकेर गाउँमै बसेर कुटो कोदालो गरेर वा आफ्नो सामान्य पैतृक व्यवसाय गरेर बसिरहेका छन्, त्यस्ता व्यक्तिहरूको बिचमा आफूले चिनेर ती गाउँको एक प्रकारको त्यो गाउँको कथा पनि भाइ बहिनीहरूले लेख्न सक्छौँ। र त्यसमा धोका दिनेवाला व्यक्तिहरू पनि के कस्ता छन् भन्ने बारेमा भाइ बहिनीहरूले चिन्ने प्रयत्न गर्नु। र फेकन र परिछन जस्ता फेकन र शनिचर जस्ता व्यक्तिहरूलाई चिन्ने प्रयत्न गर्नु। र शनिचरले र फेकनले दिएको धोका र त्यसबाट टुक्रिएर उनीहरूले खोलेको पार्टी, गाउँमा एकता भङ्ग हुँदै गएको छ। गाउँमा धेरै पार्टीहरू किन खोलिरहेका छन्। गाउँमा ससानो विद्यालय वा गाउँका कुनै पनि वनका अब खानेपानीका सहकारी संस्थाका समिति गठनहरू गर्दै जाँदा गाउँमा के कस्तो द्वन्द्वहरू मचिरहन्छ, त्यो बारेमा पनि भाइ बहिनीहरूले आफ्नो गाउँलाई, आफ्नो परिवेशलाई हेरेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै यो कथाको वास्तविकता पनि भाइ बहिनीहरूले बुझ्दै जान सक्छौँ। र यो कथामा आएका यो शब्द र अर्थको जोडा मिलाउने सन्दर्भमा गाह्रो छैन, यही भित्रकै कुराहरू छन्, यहाँ यो जोडा मिलाउन सक्छौँ भाइ बहिनीहरूले। अब यो कथा दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख भनेको छ। यो यहाँ अर्थ मात्रै दिएको छ, शब्द चाहिँ पाठबाट लिने हो। यसमा स्वतन्त्र भनेको छ, स्वतन्त्र भन्ने शब्दलाई त्यहाँ अर्थलाई त्यहाँनिर उन्मुक्त भन्ने आएको छ, त्यो हेर्न सकिन्छ पाठमा। कपडाको भकुण्डो भनेको छ, त्यो गिर भन्ने जुन आएको थियो, गिर खेल्थ्यौँ भनेर जुन परिछनले कृष्णले सम्झेको छ, त्यो गिरलाई कपडाको भकुण्डो भनेको हो। अड्काउ भनेको अल्झो आइरहन्थ्यो, कृष्ण घर जाने सन्दर्भमा भन्ने आएको छ। अनि भिन्न हुनाको अनुभवलाई पृथकताबोध भन्ने आएको छ, त्यहाँ 12औं पेजमै छ त्यो। अनि अर्काको काम गरिदिए बाबत पाइने पारिश्रमिकलाई त्यहाँ बनी भनेर आएको छ। इज्जत भनेको चाहिँ अभिमान आदि यसलाई लिन सकिन्छ।
दिएका शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो वाक्यमा प्रयोग गर्न सकिन्छ। रिहर्सल, नौटङ्की, रिहर्सल, होटोटी, प्रेरणा, आली, खेतको चाहिँ छेउको चाहिँ भाग, अन्तराल, दोरी, कृपा पात्र, कसैको दयाबाट, कसैको दया मायाबाट पालिने एक प्रकारको निरीह जीवन, नासो अर्काको कुनै राख्न दिएको वस्तु, रण भनेको युद्ध, मानसपट भनेको चाहिँ मनको एक प्रकारको तह, मनको एउटा पन्ना, मन भन्ने सन्दर्भमा यसलाई बुझेर पहिला शब्दको अर्थ बुझ्ने र वाक्यमा प्रयोग गर्नु पछि सकिन्छ। र भाइ बहिनीहरूले यो शब्दकोश हेरेर यी शब्दहरूको अर्थ हेरेर पनि भाइ बहिनीहरूले अनि त्यसलाई पहिचान गरेर वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। दिएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस्। अनुच्छेद भनेको प्याराग्राफ तयार गर्ने हो। बिँडो थाम्नु, अब परीक्षणले यसरी बिँडो थामेको थियो। पाखुरा बजार नै सन्दर्भमा आएको चाहिँ जुन यो केही आफ्नो चाहिँ मेरो गुरुको 12 टका भनेर जसले प्रयोग गर्छन् र आफ्नो कुरो माथि पार्नलाई मान्छेले पाखुरा बजार्ने प्रयत्न गर्छन्। लाजले पानी हुनु, अब यहाँ लज्जित हुनु भन्ने सन्दर्भमा, बसमा पार्नु भनेको अधीनमा बनाउनु, हात्तीमाले गर्नु भनेको सरसहयोग, एक आपसमा सरसहयोग गर्नु भन्ने सन्दर्भ हो। कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10 वटा टुक्का पनि खोजेर लेख्नुहोस् भनेको छ। यो टुक्का भाइ बहिनी 10 कक्षासम्म पढ्दाखेरिका टुक्काहरू हेरेर अगाडि जान सक्नुहुनेछ। गाउँको माया कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यस कथामा कतिवटा अनुच्छेद छन् भने यो गनेर लेख्ने। अनुच्छेद भनेको एउटा पंक्तिबाट अर्को पंक्ति सुरु हुनुभन्दा अगाडि जुन चाहिँ त्यहाँनिर पूर्णविराम दिएर अर्को पंक्ति सुरु भएको छ भने त्यसलाई अनुच्छेदको रूपमा लिने। 7औं अनुच्छेदमा कतिवटा वाक्य छन् यो गनेर लेख्न सकिन्छ। त्यहाँनिर कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ, कहाँनिर भएको छ भनेर हेर्ने। यो 13औं पेजको अगाडि भएको छ प्रत्यक्ष रूपमा, र अप्रत्यक्ष रूपमा त अगाडि पनि छ। म पात्र किन गाउँ गएको हो, किन गएको हो, गाउँको मायाले गएको हो भन्ने सन्दर्भमा यसलाई लिन सकिन्छ। कथाको आदि, मध्य र अन्त्यका मुख्य घटना टिप्पण गर्नुहोस् भनेको। सुरुमा के छ, आदि भनेको कथाको आदिमा के कुरा छ, मध्य भनेको बिचमा के छ र अन्त्यमा कस्तो कुराहरू आएको छ भन्ने बारेमा मुख्य घटना टिप्पण गर्नुहोस् भनेको। यसलाई सारांशको रूपमा लिन सकिन्छ। गाउँको माया कथाका आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस् भनेको। यी क ख ग घ मध्ये कुन घटना चाहिँ क्रम अगाडि आएको छ यी मध्येमा चाहिँ हेर्ने हो। यसलाई हेर्दा यो सामान्यतया गको चाहिँ हेर्दा यो पहिलो आएको छ। म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवन का अनेक घटना सम्झँदै गाउँतिर फर्किएको छ। यो क्रमिक रूपमा यो अगाडि यसलाई लिने, यो मिलाउन सकिन्छ, गाह्रो छैन। र गाउँको माया कथामा संवादको रूपमा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन् र छलफलले ती वाक्यहरू अर्थ पत्ता लगाउनुहोस् भनेको छ। जब उतर गए रण पे तो पछि हट्न क्यों। जब उतर गए भनेको चाहिँ उत्रियो, रण पे भनेको युद्धमा, त पछि भनेको पछाडि, हट्न क्यों किन हट्ने भन्ने यसको आशय हो, यसको अर्थ हो। गोला फुर्ती से चाल बढाके, गोला भनेको चाहिँ माले तारी भनेर हाम्रो जुन चाहिँ नेपालीमा गीत पनि छ। भनेको गोरुलाई सम्बोधन गरेर, गोला भनेको चाहिँ यो हलमा नारिएका जुन 2टा गोरु हुन्छन् तिनलाई गोला भनिएको। फुर्ती से चाल बढाकी भनेको छिटो छिटो फुर्तीसँग चाहिँ अगाडि बढ, जोत्ने क्रममा अगाडि बढ, अल्छी नगर भनेर यो गोरुलाई सम्बोधन गरिएको। र यो अन्तिम कथाको अन्तमा यो परीक्षणले भनेको कुरा कृष्णको कानमा गुन्जिएको छ। गाई चरावा टुवर टापर भनेको गाई चराउने मान्छे टुरा जस्ता हुन्छन्, अलि सामान्य चाहिँ चेतना भएका। भैँसी चरावा चोर भनेको भैँसी चराउने व्यक्ति गोठाला चोर स्वभावका हुन्छन्, अति चलाक हुन्छन्। र बकरी चरावा छिनर छाँर ताके चोर, अब बाख्रा चराउने व्यक्ति गोठाला चाहिँ छिनर छाँर भनेको अत्यन्त उच्छृङ्खल खालका र अत्यन्त चारैतिर हेर्ने अत्यन्त चलाक हुन्छन् भन्ने सन्दर्भमा आएको हो। र गाई चराउने भन्दा भैँसी चराउने चलाक हुन्छन् र भैँसी चराउने भन्दा बाख्रा चराउने चाहिँ अझ चलाक हुन्छन् भन्ने यसको आशय हो। र यो जमाना थियो यो पढेर, यो जुन 13औं पेजको अनुच्छेद हो, यो पढेर चाहिँ यसको उत्तर दिने भनेको चाहिँ यो गाह्रो छैन। माथिको अनुच्छेद हेरेर यसलाई उत्तर दिने हो, यसलाई चाहिँ पठन बोध हो। यो दिएका कथांश बढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको चाहिँ यो पनि गाह्रो छैन। भाइ बहिनीहरूले 2-3 चोटि पढ्ने र यसलाई दिने प्रयत्न गर्ने।
6 नम्बरमा दिएको कथांश बढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो पनि गाह्रो छैन, माथि पढ्दै तल उत्तर दिने हो। यसलाई 2-3 चोटि पढ्ने, त्यसको आशय बुझेर दिने हो। व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या गर्ने जुन 10 कक्षामा भाइ बहिनीहरूले जुन तरिकाले व्याख्याको एउटा प्रक्रिया अगाल्नु भएको थियो त्यही अनुसार नै यसलाई अगाडि जाने हो, गाह्रो हुँदैन। हाम्रो गाउँमा पनि साँच्चैकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन् भनेको वास्तविक रूपमा सास फेर्ने मान्छेहरू त जति पनि छन् र गाउँमा चेतना भर्ने, गाउँलाई अगाडि बढाउने, पिछडिएको गाउँलाई अगाडि बढाउने चेतनशील व्यक्तिहरू कम रहेछन् भन्ने सन्दर्भमा यो आएको हो। यसलाई यो बुझेर अगाडि व्याख्या गर्ने, तन्काउने। तिम्रो पाखुरीले खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त, उठाउँछ। निश्चय नै तिमीहरू यति कर्मशील छौ, कर्मठ छौ हैन। खुर्पी, कोदालो यी सबै चाहिँ चलाएर तिमीले गाउँलाई यसरी चाहिँ अहर्निश भनेको अहोरात्र खटेर यसरी गाउँलाई अगाडि बढाएका छौ, गाउँको उन्नति गरेका छौ भने तिमीहरूले गाउँको इज्जत नबढाउने कुरै भएन। तिम्रो पाखुरी यति परिश्रमी छन् तिम्रा पाखुरीहरू कि बगिरहेको खोलाको धार भने खोलालाई त तिमीहरूले अर्कातिर त्यसको धारलाई बढाउन सक्छौ भने गाउँको इज्जत नबचाउने कुरो भएन भन्ने सन्दर्भमा आएको हो। समीक्षात्मक उत्तर भनेको विवेचनात्मक, आफूले यसलाई समीक्षात्मक उत्तर दिने सन्दर्भमा गाउँ कथामा कस्तो समाजको चित्रण गरिएको, समाज कस्तो छ, पिछडिएको छ, तराईको परिवेश छ, पढे लेखेका मान्छे छैनन् र त्यसमा 2-4 जना अलि बुजुर्ग हुने ठुला ठाडोहरूले चाहिँ गाउँलाई शोषण गरिरहेका छन् र परिचन जस्तालाई उठ्न दिएका छैनन्। यो खालको चित्रण छ भनेर यसको आशयले हेर्ने। गाउँकोमा कथामा निम्नलिखित पात्रको चरित्र चित्रण भनेको चाहिँ पात्रहरूको क्यारेक्टरको बारेमा, चरित्र भनेको पात्रहरूको बारेमा, चित्रण भनेको त्यसको बारेमा उनीहरूले के कस्तो रोल खेलेका छन् कथाभित्र, त्यसलाई आधार मानेर लेख्ने हो। कृष्ण कस्तो पात्र हो, कृष्णले सुरुदेखि अन्तिमसम्म कस्तो भूमिका खेलेको छ र परिचन कस्तो किसिमको पात्र हो, सुरुदेखि अन्तिमसम्म उसको के भूमिका छ, त्यो बारेमा तिमीहरूले बुझेको कुरालाई यहाँ लेख्ने हो, गाह्रो छैन। र यो 9 नम्बरमा गद्यांश पढेर उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ र तल चाहिँ उत्तर दिने यो शङ्कर लामिछाने निबन्धकार हुन् र निबन्ध यो पाठभित्रको होइन, यो बाहिरबाट दिएको हो। यो पढेर चाहिँ यसको उत्तर दिने भनेको छ। यो गौँथलीको गुण भन्ने निबन्ध सङ्ग्रहबाट यो निबन्धबाट शङ्कर लामिछानेले लेखिएको निबन्धबाट यो सावार गरिएको, उद्धृत गरिएको। यसलाई तलका प्रश्नहरूको 4वटा प्रश्न छन्, यसलाई माथि पढेर उत्तर दिने हो। र दिएको अनुच्छेदपछि सारांश लेख्नुहोस् भनेछ। अब सारांश लेख्दा 3 भागको 1 भाग हुनुपर्छ भन्ने 10 कक्षामा पनि भाइ बहिनीहरूले थाहा छँदैछ र यसलाई सारांश टिप्पण गर्दा बुँदा टिप्पण गरिरहनु पर्दैन र जहाँ बुँदा टिप्पण भनेको हुन्छ त्यहाँ बुँदा टिप्पण गर्ने र सारांश गरेका ठाउँमा तिनै बुँदालाई चाहिँ मिलाएर लेख्ने हो। यो भाइ बहिनीहरूले यसको आशयलाई अब 10 कक्षामा पढे जस्तै तरिकाले यसलाई जाने हो, गाह्रो छैन। अब सुनाइ बोलाइ छ पाठ, सुनाइ पाठ 2 सुन्नुहोस्। सुनाइ पाठ चाहिँ यो 28 पेजमा छ, त्यो पछाडि पढेर त्यसलाई बुझेर अनि यो खाली ठाउँ भर्ने हो, गाह्रो छैन। पछाडि 28 नम्बर पेजमा राखेको छ। यो भयो 21 पेजमा भयो। 28 पेजमा यो सुनाइ पाठ 2 राखेको छ, त्यसलाई पढेर यो खाली ठाउँ भर्ने हो। त्यो उता हेर्दै यता सार्ने होइन, किनकि सार्ने भयो अगाडि यही 21 पेजमै राख्थ्यो र उता पढ्ने, सर पढ्ने, पढिसकेपछि नहेरिकनै उत्तर यहाँनिर चाहिँ खाली ठाउँमा भर्ने हो, गाह्रो छैन। अनि सुनाइ पाठ 2 पढेर त्यसका आधारमा यो 3वटा उत्तर दिने हो, त्यो 28 पेजमा रहेकोलाई आधार मानेर। र गाउँका समस्याबारे पत्र पत्रिका, रेडियो वा टेलिभिजनबाट प्रसारित समाचार पढेर वा सुनेर समस्याका कारण र समाधानका उपाय कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। भाइ बहिनीहरूले कतिजनाले पत्र पत्रिका पढ्नुहुन्छ, रेडियो कतिजनाले सुन्नुहुन्छ वा टेलिभिजन कतिजनाले हेर्नुहुन्छ, त्यो हेरेर त्यहाँ चाहिँ प्रसारित वा त्यहाँ प्रकाशित भएका समाचार पढेर सुनेर अनि त्यसमा रहेका समस्या के कस्ता छन् अनि त्यसको समस्याको कारण के कस्तो छ र त्यसलाई समाधान कसरी गर्ने भन्ने बारेमा चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। जस्तै बेरोजगारी समस्या भन्ने बारेमा, गाउँको बेरोजगारी समस्या, पढे लेखेका गाउँमा धेरै चाहिँ व्यक्तिहरू छन् तर रोजगारी छैन भने त्यो समस्यालाई आधार मानेर लेख्न सकिन्छ। अब भाषा तत्त्व भनेको चाहिँ यो व्याकरणको खण्ड हो। यसमा अब मूल र व्युत्पन्न भनेको छ। मूल भनेको जसलाई टुक्राउन सकिँदैन त्यसलाई मूल, व्युत्पन्न भनेको जसलाई टुक्राउन सकिन्छ त्यसलाई चाहिँ यो व्युत्पन्न मानेको। जस्तै घर चाहिँ मूल शब्द भयो भने घरेलु
चाहिँ व्युत्पन्न शब्द हो। अब यसमा अब जस्तो खोलो आयो, खोलो चाहिँ मूल शब्द हो। अचेल यो मूल शब्द भयो, गाउँ पनि मूल शब्द भयो। अब यस्तै अन्याय आयो, अन्याय चाहिँ अ प्लस न्याय हुन्छ, बी प्लस गत हुन्छ, गाई र भैँसी गाई भैँसी हुन्छ, चराउ प्लस ने हुन्छ, 3 र 4 हुन्छ, समूह प्लस एरा हुन्छ। यसरी टुक्राउन सक्ने लाई चाहिँ व्युत्पन्न मान्ने र टुक्राउन नसकेलाई मूल मान्ने। हामीले उपसर्ग, प्रत्यय, समास र द्वित्वद्वारा के गर्छौँ? व्युत्पन्न शब्द बनाउँछौँ। मूल शब्द भनेको जसमा उपसर्ग, प्रत्यय, समास र द्वित्व भएको छैन त्यसलाई मूल शब्द मान्ने। यो भाइ बहिनीहरूले 10 कक्षासम्म पढेकै कुराहरूलाई आधार मानेर जाने हो। यो गाह्रो छैन, यहाँ तल दिएको पनि छ। यसलाई मूल र व्युत्पन्न भन्ने भनेको छ अभ्यासमा। र यो अभ्यासमा रेखाङ्कन गरिएका शब्द मूल वा व्युत्पन्न के हुन् पहिचान गरेर लेख्नुहोस् भनेको छ। जस्तो भाइ चाहिँ यो मूल शब्द हो। उथल पुथल, उथल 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 पुथल यो चाहिँ व्युत्पन्न शब्द हो। रोप प्लस आई, रोप्नु रोप धातु, आई प्रत्यय। यसरी क्रमिक रूपमा हेर्दै जाने हो, गाह्रो छैन। दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको चाहिँ यहाँ हेरेर कुन शब्दमा उपसर्ग, प्रत्यय, समास, द्वित्व छ त्यसलाई नभएकोलाई मूल, भएकोलाई व्युत्पन्न गरेर सूची बनाउने, तालिका बनाएर राख्ने भनेको। अब शब्द हाम्रो नेपाली भाषामा 3 प्रकारको स्रोतहरू छन्। शब्दका स्रोतहरू। मुहान भनेको अर्थ, जसरी पानीको मुहान हुन्छ, हामीले पानीको मुहानबाट मूलबाट आएको पानी हाम्रो टङ्कीमा ल्याएर टङ्कीबाट हाम्रो बिस्तारै हाम्रो धारामा आउने गर्छन्। त्यस्तै हाम्रा शब्द पनि नेपाली शब्दकोशहरूमा जुन शब्दहरू प्रविष्ट भएका छन्, प्रयोग गरिएका छन्, त्यसलाई तत्सम भनेको संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। जस्तो मुखमुद्रा, आर्ध यहाँ चाहिँ जुन बोल्ड गरेको छ यो चाहिँ तत्सम शब्दहरू हुन्। अनि तद्भव भनेको संस्कृतबाट परिवर्तन हुँदै आएका शब्द, जस्तो पानी भयो, कर्णबाट कान आयो, पानीयबाट पानी आयो, यी चाहिँ तद्भव हुन्। आगन्तुक भनेको संस्कृतबाट जस्ताको तस्तै वा परिवर्तन भएर नआएका संस्कृतभन्दा अरू भाषाबाट, जस्तो अङ्ग्रेजी, हिन्दी, अब नेवारी, अब नेपालभित्रका अब थारू, दराई, अब तामाङ आदि भाषाबाट नेपालीमा आएका शब्दलाई चाहिँ यसलाई आगन्तुक मानिन्छ। आगन्तुक भनेको पाहुना भने हो। यसमा दिएका यो तल गरेको छ। र नेपालीमा प्रयोग हुने शब्दहरूमध्ये यी फलाना फलाना शब्दहरू चाहिँ तद्भव हुन् भनेको छ, यहाँ तत्सम हुन् भनेको छ। अरू शब्द आगन्तुक हुन् भनेको छ, यहाँ परिचय दिएको छ यसमा। जसको साइनो चाहिँ संस्कृतसँग डाइरेक्ट हुन्छ, जस्ताको तस्तै हुन्छ। तत् भनेको संस्कृतको, सम भनेको बराबर, तद भनेको संस्कृतको, भव भनेको परिवर्तन हुँदै आएको, आगन्तुक भनेको संस्कृतभन्दा अरू भाषाबाट आएकालाई आगन्तुक मान्ने। र यहाँ अभ्यास 1 मा चाहिँ यो तत्सम, तद र आगन्तुक शब्द के हुन् यो चाहिँ यहाँनिर लेख। यहाँ जुन बोल्ड गरेको चाहिँ गाढा अक्षर छन् यसलाई लेख भनेको हो। यो गाह्रो छैन। यो 12 नम्बर उसमा पनि। अब यस पछाडि शब्दकोशको प्रयोग। अब धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले यो डिक्सनरी, अङ्ग्रेजी डिक्सनरी त प्रयोग गरिरहनु भएको छ, तर नेपाली शब्दकोशको प्रयोग अहिलेसम्म नगर्नु भएको होला। देख्नु भए तापनि त्यसलाई शब्द खोज्ने क्रममा, अर्थ खोज्ने क्रममा चाहिँ डिक्सनरी नपल्टाउनु भएको होला। बृहत शब्दकोशहरू त्यसलाई हेर्ने प्रयत्न गर्नु होला। यसलाई गुगलमा गएर नेपाली बृहत शब्दकोश भनेर पनि भाइ बहिनीहरूले खोज्न सक्नुहुन्छ। त्यो पिडिएफमा पनि उपलब्ध छ। 2075 सालको डाउनलोड गर्नु होला। अनि तपाईहरूले सबै भाइ बहिनीहरूले यो मोबाइल चलाउनु नै हुन्छ, स्मार्टफोन, र त्यसमा तपाईले डाउनलोड गर्नु होला। नेपाली बृहत शब्दकोश एप्स आएको छ, त्यो शब्दकोश डाउनलोड गर्नुभयो भने त्यसमा टाइप गरेर तपाईले चाहेको शब्द टाइप गरेर त्यसको अर्थ चाहिँ त्यहाँ दिएको छ, खोज्न सक्नुहुनेछ। शब्दकोश चाहिँ शब्दकोशको प्रयोग किन गरिन्छ भन्ने बारेमा यसमा दिएको छ। शब्दको हिज्जे भनेको चाहिँ यो शुद्धाशुद्धि पत्ता लगाउनको लागि चाहिँ शब्दकोशको प्रयोग गरिन्छ। अनि शब्दकोशमा जुन व्युत्पादक सर्ग भनेको छ यो उपसर्ग, प्रत्यय, समास, द्वित्व आदि भएका व्युत्पादक भनेको उखान टुक्का हेर्नको लागि कहिले कुनै शब्दकोशमा उदाहरण पनि दिएको हुन्छ, कुनै शब्दकोशमा चित्र पनि दिएको हुन्छ। यिनलाई प्रयोग गर्नको लागि यो शब्दकोश आवश्यक हुन्छ भनेको। अब कतिपय शब्दकोशहरूमा सुरुमा के दिएको छ, सङ्केत शब्द सूची हुन्छ, संक्षिप्त अक्षरको सूची दिएको हुन्छ, र अर्को चिन्हगत सूची पनि हुन्छ। सङ्केत चिन्ह सूची हुन्छ, सङ्केत शब्द सूची हुन्छ।
र भनेको अरबी, अव्यय दिएको हुन्छ, अव्यय यो अव्यय भनेको अव्यय, कक्री अनि निपात, यो तरिकाले संक्षिप्त शब्दको पनि त्यहाँ दिया हुन्छ। यो शब्दकोशमा हेर्ने क्रममा यो सकिन्छ। अब शब्दकोशलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा, शब्दकोशमा वर्ण कसरी हेर्ने भन्ने बारेमा सबैभन्दा पहिला सुरुमा स्वरवर्ण हुन्छन्, पछि व्यञ्जनवर्ण हुन्छन्। स्वरवर्णमा पनि सुरुमा हेर्दा हामीले अ आ इ भनेर पढियो, तर शब्दकोशमा राख्दा के हुन्छ, अ हेर्नुभन्दा अको पछाडि के हुन्छन् भने जस्तो सुरुमा हेर्दा हेरिन्छ, अनि हेरिन्छ, अनि हेरिन्छ। यसरी क्रमिक रूपमा हेर्ने यो शब्दकोशमा हेर्दा, अनि अरू अ आ इ उ रि ए ऐ ओ औ क्रमिक रूपमा पछाडि हेरिन्छ। व्यञ्जनबाट हेर्दा कदेखि हसम्मको क्रमिक रूपमा हेर्दै गइन्छ। भन्दा उता वर्ण हुँदैन, क्षेत्रज्ञ भनेको दुईटा वर्णले युक्त भएका वर्ण हुन्, त्यस कारणले गर्दा त्यसलाई हामीले पहिला चिन्नुपर्छ र सजिलो हुन्छ। माथिकै स्वरवर्णकै क्रममा हेर्दा क क हैन, अब त्यसपछि कम यसरी हेरेर ककाकी कुकु के कुकौ यसरी हेरिने भयो। अनि कतिपय ठाउँमा यी शब्द दुईटा वर्ण मिलेर बनेको हुन्छ, क्य हेर्ने, क्र हेर्ने, क्ल हेर्ने। अनि त्यसपछि छ भनेको चाहिँ क र स मिलेर चाहिँ छ बनेको हुन्छ, यस्तो क। अनि त्यसपछि चाहिँ यस्तो स, पेटचुरु स मिलेर स यो छ बनेको हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ क को अन्तिममा र ख भन्दा अगाडि चाहिँ यसलाई हेरिन्छ। हेर्ने क्रममा चाहिँ छ हेर्दा चाहिँ यो भाइ बहिनीहरूले विशेष प्रयास गर्नुहोला। क्षेत्रज्ञ चाहिँ अन्तिमतिर हेर्न खोज्नु भयो भने पाइँदैन, क को पछाडि र ख भन्दा अगाडि चाहिँ हेर्ने प्रयास गर्नुहोला। यसै गरी त्र भनेको कुनै पनि वर्ण होइन, त र र मिलेर त्र भन्छ, क्र ख्र ग्र ग्र भन्दै जाँदा त र र मिलेर त्र भनेर त्र भएको हो। त्यसै ज्ञ वर्ण बिन्नलाई चाहिँ ज र य मिलेर चाहिँ ज्ञ भन्छ, त्यस कारणले गर्दा ज्ञ हेर्नलाई जबाट जबाट पछाडि हेर्ने हो। र यो क्रमिक रूपमा यहाँ यो एउटा शब्दकोशको पन्नालाई यहाँ चाहिँ फोटो खिचेर स्क्रिन यो चाहिँ स्क्यान गरेर राखिएको छ। शब्दकोशमा यसरी नै राखिएको हुन्छ। जस्तो यहाँ चाहिँ दियो, अब भनेको देवनागरी, सम भनेर सम भनेको संस्कृतबाट आएको शब्द, यो चाहिँ यसरी गएको हुन्छ। अनि अब ना प्रा अङ्क भनेको आयो, प्रा भनेको प्राकृतमा यो छ, संस्कृतबाट आउँदै गर्दा अङ्गरखा भनेको चाहिँ तद्भव शब्द रहेछ भनेर हामीले हेर्ने हो। यसरी चाहिँ क्रमिक रूपमा हुन्छ। जस्तो अञ्जुली छ, जस्तो संस्कृतमा अञ्जली छ, श्रद्धाञ्जलीको अञ्जली छ, र नेपालीमा आउँदा अञ्जुली आयो। अञ्जुली शब्द के हो, तद्भव शब्द हो भनेर हामीले हेर्न सक्छौँ। यसरी शब्दकोश हेर्दै जाने। शब्दकोश नेपाली बृहत शब्दकोश हो, पेज नम्बर 1 मा यसरी राखिएको छ, र यो तपाईँहरूले शब्दकोश हेर्दा हेर्न सक्नुहुनेछ। र माथिका शब्दहरू प्रयोग गर्दै जाने सन्दर्भमा हामीले हेर्दा अब यिनलाई यसरी दिएको छ। शब्दकोशको नमुना कसरी दिएका छन्, तिनको अर्थ हेर्ने, शब्दकोश हेर्ने, अनि शब्द हेरेर चाहिँ तिनलाई कुनमा चाहिँ शब्दकोशमा पहिला कुन प्रयोगहरू छ, कृष्ण, कपडा, क्षति, कम्स, मस्त, क्रम, शारीरिक मध्ये अगाडि कुन प्रयोग भएको छ भनेर हेर्दाखेरि सुरुमा सामान्यतया चाहिँ के हुन्छ, यहाँ कम्स भनेर चाहिँ हामीले पहिला हेरिने भयो हैन। त्यसपछि चाहिँ के हेर्ने भयो, कपडा हेरिने भयो। कपडा हेरिसकेपछि चाहिँ अनि कृष्ण हेरिने भयो। कृष्ण पछाडि चाहिँ क्रम हेरिने भयो। क्रम हेरिसकेपछि क्षति हेरिने भयो। क्षति हेरिसकेपछि मस्त हेरिन्छ, र अन्तिममा गएर शारीरिक। यसरी क्रमिक रूपमा यो क्रम छ भनेर हामीले शब्दको हेर्दा कुन शब्द पहिला हेर्ने भन्ने बारेमा यो दिएको हो। सृजना र परियोजना भनेको छ। अब यहाँ चाहिँ छोटो कथा लेख्नुहोस् भने यो कथा पढिसकेपछि तपाईँले यो चाहिँ बुँदामा आधार मानेर, यसलाई चाहिँ आधार मानेर, यसलाई चाहिँ वाक्य बनाएर, यो चाहिँ एउटा बुँदा टिपोट हुन्, बुँदा टिपोटलाई एउटा सारांश जस्तो बनाएर तपाईँले यसलाई चाहिँ अन्तिममा वाक्य भरेर दिनुभयो भने एउटा कथा चाहिँ बन्छ। कथा चाहिँ बनाउनको लागि यो प्रयास गर्नुहोला। यो लामो, यो चाहिँ यदि ढसम्मका बुँदा छन्, कदेखि ढसम्मका, यी बुँदालाई आधार मानेर यसलाई सारांशमा लेखे जस्तै तरिकाले यी बुँदा टिपोट हुन्। बुँदा टिपोटलाई सारांशमा जसरी लेख्नुहुन्छ, पछाडि वाक्य जोड्दै जोड्दै, पछाडि क्रियापद जोड्दै जोड्दै जानुभयो भने कथा हुन्छ। र घटेका घटनालाई आधार छोटो कथा लेख्नुहोस् भनेको छ। यो कथात्मक ढाँचा दिनुहोस् भनेको छ। र मायाको चिनो भन्ने छ। यो माथि सनाई 2 को पाठ पहिले पढेर उत्तर दिने भन्ने सन्दर्भ अगाडि नै आएको छ। यसलाई हेर्नुहोला। पाठ 2 का बारेमा संक्षिप्त रूपमा यति नै चर्चा गरियो। अब यो भाइ बहिनीहरूले प्रयास गर्नुहोला, गाह्रो चाहिँ छैन। यसलाई क्रमिक रूपमा हेर्दै जानुभयो भने सजिलो हुनेछ, र यो प्रयास गर्नुहोला, असम्भव छैन। क्रमिक रूपमा यहाँलाई लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा कमेन्ट बक्समा उल्लेख गर्नुभयो भने मैले तिनलाई क्रमिक रूपमा तिनको समाधान गर्ने प्रयत्न पनि गर्नेछु भन्ने अपेक्षा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।